है हुँदाहुँदा छैन अब जनताले यसरी चाहिँ आफ्नो पितृको नाममा विभिन्न कुराको नाममा होइन अलिअलि सहयोग जुन गरेर खाने पानीको जो गर्दै थियौँ त्यसको बारेमा पनि तपाईँको चाहिँ यी कुराहरू जुन अख्तियार मुद्दा लाउने भने आएको छ मेरो नाममा चाहिँ उजुरी भएको रहेछ मैले हिजो पनि भनिसकेको छु त्यसको के अरे प्रत्युत्तर दिनुपर्ने कुराहरू त छँदैछ म आज एउटा के एनाउन्समेन्ट गर्छु भने अब प्रत्येक जनप्रतिनिधिको र कर्मचारीको त्यो जनप्रतिनिधि पहिलाकै होस् या कसको सबैको अब सम्पत्ति छानबिन सुरु हुन्छ यो प्रक्रिया सुरु गर्नको लागि होइन हामी अब म चाँजो मिलाउँछु र आजदेखि नै त्यो पत्र सुरु हुन्छ वडा नम्बर 17 वडा नम्बर 18 जति पनि छन् होइन वडा अध्यक्ष उनीहरूको पनि सम्पत्ति छानबिन हुनुपर्छ मेरो पनि हो है सबैको सम्पत्ति छानबिन अब तपाईँको चाहिँ नि हाम्रो नगरपालिकाको कर्मचारीहरूको सबैको सम्पत्ति छानबिन हुनुपर्छ र यसरी जान्छ किनभने अहिले पब्लिकले माग पनि गरिसक्नु भएको छ सम्पत्ति छानबिन गर्नु भनेर सम्पत्ति छानबिन हुन्छ र त्यसको लागि म अख्तियारलाई पनि आज एउटा पत्र पनि पठाउँछु उहाँहरूको मान्छे पनि आउनुपर्छ है धेरै कुराहरू हामीले उजुरी दिएका थियौँ आइडिपीको खानेपानीको चाहिँ नि भ्रष्टाचार भएको कुराहरू अब यहाँ को भ्रष्टाचारी छ सबै कुरा लाइन लागेर अगाडि जान्छ यदि मैले पनि भ्रष्टाचार गरेको रहेछु भने म पनि जान तयार है र को कसले अब पैतृक सम्पत्ति पनि होइन विदेश गएको पनि होइन जागिर खाएको पनि होइन तिन चारवटा घर किनेको छ दुई चारवटा डोजर किनेको छ अब कहाँबाट आयो त पैसा हिजो चप्पल लाएर भुके चप्पलमा फ्याँकफ्याँक हिँडेको हामीले देखिरहेको थियौँ अब त्यो पैसाको स्रोत सम्पत्तिको स्रोत खुलाउन जरुरी छ म सम्पूर्ण राज्यको तपाईँको चाहिँ शुद्धिकरणसँग सम्बन्धित निकायहरूलाई आह्वान गर्न चाहन्छु यही मिडिया मार्फत है धरानमा भएका है अहिलेका मात्रै होइन पूर्व पनि है पूर्व पनि तपाईँको चाहिँ मेयर उपमेयर है सबैजनाको सम्पत्ति छानबिन हुनुपर्छ कहाँबाट आएको पैसा हेरौँ त अब स्रोत खोलौँ है पैतृक सम्पत्ति थियो कि व्यापार गरेको हो कि है विदेश गएर कमाएको हो कि अब यो विषयमा सम्पत्ति छानबिन हुन्छ यो अत्यन्त राम्रो कुरा छ पब्लिकबाट उठ्यो है हाम्रै अभियन्ता साथीहरूले माइकमा थुक लागिन्जेल यो गरेर माग गर्नुपर्छ भनेर भनिसकेपछि नगर प्रमुखले नगर्ने भनेको रहेछ हुन्छ त्यसको सुरुवात हुन्छ म अख्तियारलाई पनि भन्न चाहन्छु र के छ त्यहाँ निकाएर अब बुझ्छु म है सबैको छानबिन हुनु जरुरी अब हामी त्यसरी जान्छौँ है कार्यपालिका बैठक बहिष्कार गर्ने जनताको हक अधिकार कुण्ठित गर्ने लोकतन्त्रमा जनताले दिएको आदेशलाई नमान्ने अपमानित गर्ने है मान्छेहरूले बन्दी बनाएर हुन्छ त रामलाई के भन्नु हुन्छ त अब त्यसरी जान्छ बल्ल पऱ्यो निर्माया माकुरी जाललाई म भन्ने गीत जस्तो बिस्तारै निर्माया र माकुरी जालमा पर्छ नगर प्रमुख हो यो मान्छे जो बोल्दैछ त्यो चान्सु नै खोजे केटा यसो घुम्ने अनि अभियन्ता सम्झेको होला नगर प्रमुख हो बोलेपछि सक्यो काम सुरु हुन्छ अब यहाँहरू सबैलाई हार्दिक धन्यवाद छ भोलिको श्रमदानमा धरान ओर्लिनेछ भोलिको श्रमदानमा धरान ओर्लिनेछ बहस बहस मनाउँछौँ हामी भ्रष्टाचारी दलाल माफिया चोर फटा गडारलाई परास्त गर्छ धरानले त्यसको अगुवाई गर्छ अर्काले अब आन्दोलन सुरु भयो हिजोदेखि सुरु भएको छ है नगर प्रमुखले पनि आन्दोलन गर्छ एउटा कुरा कसैले नभुल्नु अर्का साम्पाङ भनेको आज नगर प्रमुख हो हिजोको तपाईँको 10 वर्ष आन्दोलन एक्लै गरेर हिँडेको मान्छे त्यो चिज हो नचलाउनु मलाई भनेर भन्दा भन्दै चलाएको छ अब सुतिराखेको भाग जाग्यो अब हेर्नुहोस् को कसलाई कहाँ चाहिँ कुन चाहिँ तपाईँको चाहिँ सडकमा ल्याउनुपर्छ कि कता के हुन्छ अब सुरु हुन्छ म सम्पूर्ण तपाईँको चाहिँ निकायलाई है आह्वान गर्दछु धरानमा आउनुहोस् अब सम्पत्ति शुद्धिकरणका लागि धरानमा आउनुहोस् सबैजनाको साथ सहयोगको लागि धन्यवाद हिँड्दै भोलिको श्रमदानमा भेट्ने बाचाका साथ आजको सहयोगी साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु नमस्ते जय जना के गरेको छ यो भनेको एउटा के हो दान हो
खोलाको लागि दान हो, पानीको लागि दान हो, या कुनै पनि होइन, आफ्नो खुसी मर्जी खुसीले दिएको। म त सिधै भनिदिन्छु, खोलामा आएको पैसा खोलामै गयो, तेरो बाबुको के भयो? त्यस्तो बाबु के भयो? त्यस्तो बाबु के भयो? खोलाको पैसा खोलामा गयो, हामी रमाइलो गर्छौँ, बनभोज खान्छौँ, त्यसको बाउको टाउको दुख्यो, त्यो पनि गरोस् न त, अर्को खोलाबाट लिएर आऊ, त्यसले सपास दिन्छु म। होइन भने यस्तो गर्नु पछाडि हाम्रो पछाडि ब्याकमा गरेर नहिन, सक्सेस पनि आइज अगाडि, मुद्दा हाल्छु, मुद्दा हाल्छु, लु हाल्दा कसरी हाल्दो रहेछ, मेरो मुद्दा कसरी टिक्छ कि टिक्दैन, अब हुन्छ हे भोलि तान त्यहाँ भुप्पूहरू कति तैनात म राख्दैछु खोलामा जाने, हेर्दै गर्नु सम्पूर्ण भुप्पू दाजुभाइहरूलाई म भन्छु, यो धरान भुप्पूले बनाएको सबै भुप्पू दाजुभाइ चाहिँ भोलि खोलामा जानलाई म तयारी गर्नको लागि चाहिँ म आह्वान गर्न चाहन्छु। हजारौँ जाउँ, हजारौँ बस लिएर जाउँ, त्यस पछाडि उहाँ हामीलाई बनास्तो कुन ठाउँमा जाने, हजारौँ हामी मान्छेहरू तैनात भएर जानेछौँ। लु लगाओस् मुद्दा, लु कसरी लाउँदो रहेछ, अब वार्ड वार्डमा जो जसले मुद्दा आउँछ तिनीहरूको घर घर गएर के गर्नुपर्ने, हामी गर्न चाहन्छौँ, गर्नुपर्छ, न उसले एउटा केही काम गर्छ जहिले तहिले तपाईँको मिटिङहरू अवरोध गर्छ, मेरो साथीले हरेक महिनाको लागि बोलाउँछ, उनीहरू आउँदैन, त्यो मुलाएर तरकारी आलु बनेर हिँड्छ, त्यो चाहिँ कहाँको भातु हो, त्यो यो धरानको मान्छे हो कि होइन, यो चाहिँ यो धरानको मान्छे हो, यो धरानको नागरिकता हो भने, यो धरानको माया छ भने त्यो मान्छे यहाँ बस्दा हुन्छ, छैन भने एउटा गए हुन्छ, हाम्रो कर्ण पछाडि कुरा गर्न पाउँदैन, हामीले विकास गरेकोमा अवरोध गर्नु पाउँदैन, सो इच्छाले गर्दा नपाउनु, हामीले के खाइदिएको छ उनीहरूको लागि, त्यसले गर्दाखेरि सम्पूर्ण दाजुभाइ म मिडियावाला कर्मीलाई भन्छु, यो एकदमै उहाँहरूको कानमा हजार खेप बुझोस् भन्दै म मेरो सानो मन्तव्य यो अन्त गर्न चाहन्छु। हवस् त, मेरो साहबलाई यो माइक हस्तान्तर गर्छु, धन्यवाद भनेर चाहिँ उहाँले पनि भन्नुभएको छ, यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो पश्चिम पश्चिमलाई यहाँ पैसा दिदीको नाम भन्यो नि, सिरै चाहन्छ भने तपाईँले मुद्दा हाल्नुहुन्छ भने सम्पूर्ण हामी श्रमदाता र सम्पूर्ण सहयोगी हातहरूलाई मुद्दा हालेर देखाउनुहोस्। हामीले कसैलाई जोर जबरजस्ती, कसैलाई लडाइँ फकाइ, कसैलाई प्रब्लमहरू नदेखाएर, कसैलाई डाँडा ढङ्की देखाएर र कुनै प्रति हामीले त्यसको फाइदा उठाएर हामीले कसैलाई पनि सहयोग मागिरहेछौँ। उहाँहरूले सम्पूर्ण सहयोगदाताहरूले श्रमदाताहरूले सहिष्णुत रूपमा स्वेच्छाले आर्थिक सहयोग गर्नुभएको छ, आफ्नो आत्मा मन सन्तुष्टिको लागि, धरानको विकासको निम्ति भनेर उहाँहरूले सक्नुहुन्छ भने अहिलेसम्म पकुवादेखि अहिलेसम्ममा जति पनि सहयोगदाताहरू हुन्छ र श्रमदाताहरू हुन्छ उहाँहरू सम्पूर्णलाई पनि अप्ठ्यारो मुद्दा हालेर देखाउनुहोस् भन्ने म चुनौती दिन चाहन्छु। धन्यवाद।